हेलो नमस्कार सम्पूर्ण साथीहरु। आज पनि म तपाईहरु माझमा मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। विशेष गरी मैले तपाईहरुलाई यो च्यानलबाट हरेक किसिमको भिडियोहरु चाहिँ प्रोवाइड गरिरहेको छु। स्पेशली मैले तपाईहरुलाई यो च्यानलबाट भिडियो एडिटिङ साथै YouTube च्यानलको विशेष उपयोगी भिडियोहरु चाहिँ मैले तपाईहरुलाई चाहिँ प्रोवाइड गरिरहेको छु। र जे जति हाम्रो चाहिँ अहिले चलाइरहेको कुराहरुमा चाहिँ टेक्निकल प्रब्लमहरु आउँछ मैले तपाईहरुलाई चाहिँ सल्भ गरेर चाहिँ भिडियो प्रोवाइड गर्ने गरेको छु। आज पनि तपाईहरु माझमा चाहिँ एउटा भिडियो लिएर आएको छु। केको विषयमा भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। अघिल्लो भिडियोमा मैले सिनेमेटिक इन्ट्रो कसरी बनाउने भनेर चाहिँ मैले तपाईहरुलाई सिकाएको छु। आज पनि तपाईहरुलाई चाहिँ यस्तो खालको भिडियो चाहिँ इन्ट्रो चाहिँ कसरी बनाउने भनेर चाहिँ सिकाउन गइरहेको छु। यदि मेरो च्यानलमा तपाईहरु चाहिँ नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन पनि दबाउनु होला ताकि मैले नयाँ भिडियो अपलोड गरेपछि तपाईहरु समक्ष अगाडि पुग्ने छ। भन्दै लागौं आजको मुख्य विषयवस्तुतिर। सिम्पली अब तपाईले आफ्नो काइनमास्टरले खोल्नु होला। काइनमास्टरले तपाईले खोलिसकेपछि यसरी इन्टरफेस पाउनुहुन्छ। सिम्पली तपाईले चाहिँ आफ्नो प्लस आइकनलाई क्लिक गर्नु होला। प्लस आइकनलाई क्लिक गरेपछि तपाईले यहाँ फर्स्ट प्रोजेक्ट पाउनुहुन्छ 16:9। सिम्पली यसलाई क्लिक गरेर नेक्स्ट गरिदिनुस्। यसरी नेक्स्ट गर्दिएपछि तपाईले चाहिँ इमेज छान्नु पर्ने हुन्छ। सिम्पली इमेज ब्ल्याक कलरको छान्नु होला। तपाईले छानिसकेपछि फेरि पनि तपाईले चाहिँ यहाँ फर्स्टमा आउनु होला। फर्स्टमा आइसकेपछि तपाईले लेयरलाई क्लिक गर्नु होला। लेयरलाई क्लिक गरिसकेपछि तपाईले आफ्नो लोगो लिनुपर्ने हुन्छ। यदि तपाईलाई लोगो कसरी बनाउने हो आफ्नो च्यानलको, यदि तपाईलाई चाहिँ बनाउन आउँदैन भने यो भन्दा अघिल्लो मेरो भिडियो हेर्न सक्नुहुन्छ। त्यहाँबाट सजिलैसँग तपाईले चाहिँ काइनमास्टरबाटै आफ्नो लोगो बनाउन सक्नुहुन्छ है त। अब हामीले सिम्पली यहाँ आफ्नो भिडियोको चाहिँ आफ्नो च्यानलको लोगो एड गर्ने छौं। सिम्पली हामीले चाहिँ यसरी आफ्नो च्यानलको लोगो एड गर्ने छौं। यसरी एड गरिसकेपछि सिम्पली हामी चाहिँ फेरि पनि फर्स्टमा आउँ। त्यसपछि तपाईहरुले चाहिँ यहाँ एउटा इन्ट्रो टेम्प्लेट एड गर्नुपर्ने हुन्छ। जुन इन्ट्रो टेम्प्लेट चाहिँ मैले तपाईहरुलाई चाहिँ मेरो डिस्क्रिप्सनमा चाहिँ दिने छु। सिम्पली त्यसपछि तपाईहरुले चाहिँ आफ्नो टेम्प्लेट चाहिँ तपाईले चाहिँ डाउनलोड गरेर यहाँ एड गरिदिनु होला। त्यसपछि तपाईले चाहिँ स्प्लिट टु स्क्रिन गरिदिनुस्। यदि तपाईले गरिसकेपछि त्यसपछि तपाईले चाहिँ सिम्पली तपाईको टेम्प्लेटलाई क्लिक गरेर क्रोमा कीलाई अन गरिदिनुस्। यसलाई इनेबल गरेपछि तपाईले चाहिँ की कलरलाई छान्नुस्। त्यसपछि ग्रीन कलर चुज गर्नु होला। यदि चुज गरिसकेपछि तपाई चाहिँ यहाँ लास्टमा आएर तपाईले यहाँ हेर्न सक्नुहुन्छ। सिम्पली क्लिक गरेर आफ्नो यहाँ जुन लोगो राख्नु पर्ने छ त्यहाँ चाहिँ सिम्पली तपाईले सजिलैसँग बिस्तारै एडजस्ट गरेर चाहिँ यहाँ राखिदिनु होला। यसरी एडजस्ट गरेर राखेपछि तपाईले चाहिँ यसको टाइमलाइन पनि तपाईको इन्ट्रो टेम्प्लेटसँगै बराबर बनाउनु होला। त्यसपछि माथिको इमेजको पनि बराबर बनाउनुहोस्। यदि तपाईले बनाइसकेपछि तपाईले सिम्पली फेरि पनि एकचोटी हेर्नु होला। एकचोटी हेरौँ हामी। सिम्पली तपाईले चाहिँ देखिसक्नु भएको छ। अब सिम्पली तपाईले चाहिँ यहाँ नेरी आएर आफ्नो च्यानलको नाम लेख्नु होला। मैले मेरो च्यानलको नाम सिम्पली लेखिरहेको छु। ठुलो अक्षरमा तपाईले चाहिँ लेख्न सक्नुहुन्छ। धेरै राम्रो देखिनेछ। अब यसरी सिम्पली हामीले च्यानलको नाम लेखिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ। डबल एलाई ट्याप गरेर सिम्पली नोटोसरी बोल्डलाई चाहिँ क्लिक गर्नु होला। त्यसपछि तपाईको चाहिँ धेरै राम्रो यहाँ च्यानलको नाम चाहिँ देखिनेछ। सिम्पली तपाईले चाहिँ यसलाई कलर गर्नुको लागि ग्लोलाई थिचेर इनेबल गरिदिनुस्। त्यसपछि सिम्पली तपाईले चाहिँ यहाँ रेड कलरलाई लिएर चाहिँ यसको फेदरलाई चाहिँ फुल 50 बनाइदिनुस्। त्यसपछि तपाईको धेरै राम्रो देखिनेछ। यसलाई पनि टाइमलाइन घटाएर बराबर बनाउनु होला। त्यसपछि इन एनिमेसनमा गएर सिम्पली तपाईले चाहिँ लेटर बाइ लेटर चाहिँ क्लिक गरेर 0.5 गरिदिनुस्। त्यसपछि अब हेरौँ हाम्रो इन्ट्रो कस्तो बनिएको छ। ओके साथीहरु, अब तपाईहरुले देखिसक्नुभयो हाम्रो इन्ट्रो यसरी बनिएको छ। अब सिम्पली कसरी सेभ गर्ने भन्ने कुरा तपाईहरुलाई थाहै छ होला। यो एरो बटनलाई चाहिँ सिम्पली क्लिक गरेर कति एचडी को तपाईहरुले डाउनलोड गर्न चाहनुहुन्छ त्यो एचडी को डाउनलोड गर्न सक्नुहुन्छ। भन्दै पक्कै पनि तपाईहरुले चाहिँ आजको भिडियोबाट यो यस्तो खालको इन्ट्रो पनि कसरी बनाउने भन्ने कुरा चाहिँ सिक्नु भयो होला आशा गरेको छु। यदि बुझ्नु भएन भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। तपाईहरुलाई
फेरि पनि बुझाउने कोसिस गर्नेछु भन्दै बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा पहिला म तपाईहरुलाई फेरि पनि के भन्न चाहन्छु भने यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउनुहोला ताकि मैले भिडियो अपलोड गर्दाखेरि सबैभन्दा पहिला तपाईहरु समक्ष चाहिँ पुग्नेछ भन्दै बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।